साथीहरु नमस्ते, म धन क्षेत्री र तपाईं हेर्दै हुनुहुन्छ च्यानल इनो। साथीहरु, डिफिकल्ट टाइम्स, साह्रै गर्मी। आइतबारबाट मात्रै पानी आउने भन्ने खबर छ गुगल माताको अनुसार, र त्यति बेलासम्म चाहिँ कुरेर बसिरहेको छौँ हामीहरू। साथीहरू, आज फेरि म एउटा बालकको साइकोलोजीको बारेमा छोटो भिडियो बनाउन गइरहेको छु। बच्चाको साइकोलोजी है, एउटा बच्चा स्कुलमा के फिल गर्छ, घरमा के फिल गर्छ, घरमा के सुन्छ, स्कुलमा के सुन्छ, र कस्तो मानसिकता लिएर उच्च स्कुल जान्छ। नर्मली गाउँघरतिरको कुरा गरिरहेको छु है फेरि म, यो सबै ठाउँमा लागु हुन्छ भन्न सक्दैन, तर गाउँघरतिर कस्तो हुन्छ त है। एउटा बच्चा छ, स्कुलमा टिचरसँग कुराहरू सुन्छ, त्यतिको इन्टेलिजेन्ट पनि छैन, टिचरको वाहवाही पनि पाउँदैन, अलिकति कहिलेकाहीँ होमवर्क गर्दैन, डराउँछ है, कहिलेकाहीँ होमवर्क गर्छ, खुसी पनि हुन्छ। मैले पनि धेरै पढाउने हुनाले मेरा धेरै विद्यार्थीहरूमध्ये नै कसै एउटालाई इमेजिन गरिरहेको छु म अहिले। त टिचरबाट आइडियल कुरा सुन्छ, होमवर्क गर्नुपर्छ, यस्तो गर्न हुँदैन, अर्कालाई दुःख दिनु हुँदैन, वाटेभर होइन, अर्कालाई त्यसरी बुली नगर, पेन्सिल त्यसरी नफाला जोरसँग कसैको आँखामा जाला, म नै भनिरहेको हुन्छु। आइडियल कुराहरू सुनिरहेको हुन्छ, घरमा गइकन होमवर्क गरिहाल, बिहान नै आएर आफ्नो साथीबाट होमवर्क नसार, इत्यादि कुराहरू यु क्यान फिल टिचरको कुरा है। यसरी आइडियल कुराहरू टिचरबाट भनिरहेको हुन्छ, टिचरले एकदम आइडियल पाराले बोर्डमा उसलाई बताउँछन्, चाहन्छन् कि यसले फलो गरोस्, उसको केही कमी कमजोरी छ भने पछाडि त्यसलाई पनि टिचरले चाहिँ अलिकति ब्याकफुटै आएर पनि होइन, फेरि त्यसको त्यो बेसिक कुरालाई सुधारेर अगाडि जान्छन्। यस्ता कुराहरू टिचरबाट उसले सुन्छ, आइडियल वर्ल्ड हुन्छ, टिचरसँग एकदम आइडियली उसले पनि बोल्छ, टिचरलाई उसले ठिकै मान्ने प्रयास गर्छ कि टिचर एकजना सबै चिज जानेका, मलाई बुझाउन सक्ने एकजना व्यक्ति हुन्, जसले मेरो चाहिँ मेरो लागि राम्रो गरिरहेछन्, मलाई हेल्प गर्न सक्छन् भनेर उसको साइकोलोजीमा भएको हुन्छ। 6-7 कक्षाको सानो बच्चाको कुरा गर्दैछु म। अनि तर हाम्रो गाउँघरतिर के भइदिन्छ भने पछाडि, कम्युनिटी स्कुल, कुनै सरकारी स्कुल होइन, अथवा कुनै बोर्डिङ स्कुल पनि गाउँघरमै स्कुल हुन्छ, स्पेसल्ली सरकारी स्कुल है, गाउँघरमै स्कुल हुन्छ, उसकै गार्जनले त्यो स्कुल बनाएको हुन्छ, उसकै बाजेले फाउन्डेसन हालेको हुनसक्छ त्यो स्कुलको, उसकै बुवाहरू त्यो पदाधिकारी हुन सक्नुहुन्छ त्यही व्यवस्थापन समितिको, अथवा डाइरेक्टली होस् अथवा इन्डाइरेक्टली होस् त्यो स्कुलमा कन्ट्रिब्युट गरेर हुनसक्छ, त्यो स्कुललाई बनाइरहेका हुनसक्छन् होइन, अनि त्यो स्कुलका गतिविधिहरू बुझिरहेका हुनसक्छन्, जसरी पनि डाइरेक्टली इन्डाइरेक्टली त्यो स्कुलमा उहाँको हात हुनसक्छ। तर टिचरहरूसँग पनि उहाँको सम्बन्ध हुनसक्छ, टिचरहरूलाई पनि अब मेरो बच्चा स्कुलमा गएर उसलाई चाहिँ आइडियली यो मान्छेले पढाउँछ भन्दा पनि कहिलेकाहीँ आफ्नो इमोसनल पाराले, कहिलेकाहीँ आफ्नो एउटा गाउँघरको दुईजनामा कहिलेकाहीँ के भइदिन्छ, एउटा के कसरी भन्ने मैले म भन्नै सकिरहेको छैन है, एक किसिमको ईर्ष्या, एक किसिमको को हो र त्यो भन्ने जस्तो, मेरै गाउँको मान्छे त हो नि, त्यो त हो नि भन्ने जस्तो टिचरलाई पनि कहिलेकाहीँ सोचिदिन्छन्। सोचुन्, कुनै प्रब्लम छैन, यु क्यान हेभ एनी फिलिङ अबाउट अस, यु क्यान हेभ एनी फिलिङ अबाउट एनी पर्सन, त्यो तपाईँको चोइसको कुरा हो। तर प्रब्लम कहाँ आउँछ भने साथीहरू, कहिलेकाहीँ उहाँहरूले हे तेरो टिचर त यस्तो हो, तेरो टिचर त उस्तो हो भनेर चाहिँ भनिदिन्छन्। त्यस्तो भन्दाखेरि अब बच्चा आउँछ प्याराडक्समा। मैले कदापि भन्न खोजेको होइन कि एभ्री गार्जियन इज लाइक दिस, मैले कदापि भन्न खोजेको होइन कि सरकारी स्कुल हरेक गार्जियन त्यस्तै हुन्छन्, कम्युनिटी स्कुलका गार्जियनहरू त्यस्तै हुन्छन्, अथवा बोर्डिङ स्कुल गार्जियनहरू सबै त्यस्तै हुन्छन् भन्न खोजेको होइन, एउटा टिपिकल गार्जियनलाई समातेर मैले भन्न खोजेको होइन, तर जसको गार्जियनले त्यस्तो भन्छन् है, त्यसको बच्चाको साइकोलोजी एकैपटक सोच्नुहोस् त। उसले कसै मान्छेबाट ज्ञान लिइरहेछ स्कुलमा, आइडियल मान्छे सोध्छ त्यो बच्चालाई होइन, अनि उसको ड्याडी मम्मीले अथवा उसको गार्जनले त्यही मान्छेलाई मेरै छिमेकीमा भएको कुनै एउटा तुच्छ मान्छे जसरी बिहेभ गरिदिन्छन्। अलि आज म कडा शब्द प्रयोग गरिरहेको छु, यो कुनै घटना भएर होइन, तर यो मेरो मनमा धेरै पहिलाबाट टपिक थियो, तर आज खै किनोस् वर्ड्सहरू मेरो सफ्ट नभएर अलिकति फेरि टाइम धेरै भइसक्यो, अलिकति यस्तै आइरहेछ, एक्चुली म आफ्नो फिलिङ पोखिहालौँ। त त्यस्तो शब्दहरू प्रयोग गरेर अथवा यस्तो छ त तेरो टिचर त होइन होच्याएर, अथवा हामी जस्तै त हो नि, अथवा ऊ त्यो पल्लो घरको जोसँग मेरो ईर्ष्या चलेको हुन्छ, अथवा जसले हामीलाई हेप्छ, अथवा जो हामीभन्दा तुच्छ छ, अथवा त्यस्तो खालकै त हो नि तेरो टिचर पनि एउटा भनेर भनिदिन्छ भने बच्चा अब कन्फ्युज हुन्छ। साथीहरू, घरमा उसले सुनेको छ कि यो मलाई बोर्डमा पढाइरहेको मान्छे चाहिँ मेरो बुवाले त्यस्तै त हो नि भनेको थियो, त्यस्तै हो, अब अहिले यसले भन्दैछ मलाई राम्रो राम्रो कुरा सुनाउँदैछ, आइडियल कुरा भन्दैछ, यसरी बाँच्नुपर्छ, यसो गर्नुपर्छ, यसरी होमवर्क गर्नुपर्छ, दिक्क लाग्छ तर प्रयास गर्नुपर्छ भन्दैछ, यसको कुरा पनि ठिकै हो है, जो अगाडि उभिरहेछ मेरो बोर्डमा लेखाइरहेछ यो मान्छे पनि ठिकै हो, मेरो बोलेलाई तुच्छ भन्नुहुन्छ, अब बच्चा है कन्फ्युजनमा बाँच्छ। साथीहरू, कन्फ्युजनमा के
स्थान दिउँ त टिचरलाई मैले के स्थान दिउँ यो मेरो बुवाले भनेको मान्छे हो कि यो मेरो फिलिङले भनिरहेको मान्छे हो प्याराडक्समा परिहाल्छ कन्फ्युजनमा परिहाल्छ र त्यही कन्फ्युजनमा स्कुल पुरा गरिहाल्छ उसले र कहिलेकाहीँ त उसको व्यवहारमा हेर्न पनि सकिन्छ कि फेरि डाइरेक्टली त बच्चाहरूले त्यस्तो भन्दैनन् होइन तर एज अ होलमा हेर्दाखेरि त्यस्तो कहिलेकाहीँ हामी उनीहरूको कसरी भनौँ पास आउट भइसके पछाडि या टाढा गइसके पछाडि त्यस्तो मैले फिल गरेको चाहिँ छैन है फेरि साथीहरू मैले आफूले फिल गरेको छैन तर यस्तो हुन्छ मलाई थाहा भएको हुनाले यस्तो मैले चाहिँ एक्सप्रेस गरेर एउटा जनरल सोसाइटीमा एउटा भएको स्कुल जहाँ हातेमालो गार्जेनले गर्छन् र जहाँका टिचरहरूसँग डाइरेक्ट कनेक्सन हुन्छ करेक्ट कनेक्सन हुनु राम्रो पनि हुनसक्छ तर यो एङ्गलबाट कहिलेकाहीँ नराम्रो पनि भइदिन्छ उनीहरूले चाहिँ त्यस्तो सिचुएसनलाई मैले जस्ट एक्सपिरियन्स माहौलमा बसेर गरेको पर्सनली गरेको छैन त त्यो बच्चा कस्तो साइकोलोजीमा बाँच्छ साथीहरू कस्तो कन्फ्युजन प्रब्लममा बाँच्छ टिचरले राम्रै कुरा भनिरहेको छैन गाडी बट आफ्नो बुवा पनि त हिरो हो नि त होइन आफ्नो ड्याडी आफ्नो मम्मी हिरो हुनु उनीहरू होइन आइडियल पर्सन हुन् अब उनीहरूले यो मान्छेलाई यस्तो भनिरहेको छ अनि आफैमा यो मान्छे पनि राम्रै छ अरू टिचर राम्रै हुन्छ है फेरि अगाडि गइसके पछाडि एभ्री टिचर इज रेस्पोन्सिबल अनि कसरी मेरो एउटा पर्सनल सोच हो त्यो त कन्फ्युजनमै बाँच्छ कुन स्थानमा यो मान्छेलाई राखौँ भने फेरि म रिप्रेसन गर्न थालिसकेँ साथीहरू त के गरौँ भनेर चाहिँ ऊ चाहिँ कन्फ्युजनमा बाँच्छ र जुन ज्ञान पनि ऊ टिचरबाट लिइरहेको हुन्छ त्यो ज्ञान फुल हार्टले लिन सक्छ कि सक्दैन आई डोन्ट नो मेबी होइन किनभने त्योसँग त्यो फिलिङ पनि होइन यो त त्यही मान्छे हो नि मेरो ड्याडले ममले भनेको जस्तो भनेर त्यो पनि मिसिएर गइरहेको हुन्छ विरोध गर्न सक्ने होइन यस्तो होइन त मेरो टिचर राम्रै हुनुहुन्छ कसैलाई भन्न जरुरी छैन भित्रै पनि विरोध गरेर मैले चाहिँ जसले जे जस्तो भने पनि आफ्नो टिचर मेरो टिचर राम्रै हुनुहुन्छ भनेर चाहिँ उसले सोच्न सक्छ सक्दैन मलाई थाहा छैन जस्ट के हुन्छ कस्तो हुन्छ भन्दा पनि त्यो बच्चाको हालत सोच्नुहोस् त मेन्टल हालत है त्यो बच्चा कसरी सोच्छ होला कसरी ज्ञान लिन्छ होला कस्तो कन्फ्युजनमा उसले चाहिँ आफ्नो स्कुललाई बिताउँछ होला है त मेरो सुझाव गार्जनहरूको लागि नेभर एभर एभर उसलाई पढाउने टिचरलाई कहिले पनि यस्तो शब्द प्रयोग नगर सधैँ रेस्पेक्टले उसको टिचरको कुरा आउँदाखेरि पनि रेस्पेक्टले ट्रिट गर्नुहोस् मैले भन्न खोजेको हामीलाई रेस्पेक्ट दिनुहोस् भन्न खोजेको होइन तपाईँले रेस्पेक्टले टिचरलाई ट्रिट गर्नुभयो भने तपाईँले टिचरलाई राम्रो शब्द बोल्नुभयो भने तपाईँको बच्चा फुल हार्टेडली उसले टिचरले भनेको कुरा लिन्छ बुझ्छ र उसको लागि लाइफ चाहिँ राम्रै हुन्छ साथीहरू उसले बुझ्यो जान्यो कुराहरू अगाडि लियो भने पछाडि लिने कुरा त हो नि ज्ञानलाई लग्ने कुरा त हो नि त्यो लग्दाखेरि कन्फ्युजनका साथ लग्दैन फुल हार्टका साथ लग्छ र उसको लागि त्यो ज्ञान चाहिँ काम लाग्ने हुन्छ हाफ हार्टका साथ लिइसके पछाडि त्यो काम लाग्दैन भन्न खोजेको होइन फेरि नलेज हो इट डजन्ट म्याटर तर त्यो फिलिङ उसँग मिक्स भएको हुनाले त्यति मजा चाहिँ आउँदैन जस्तो लाग्छ मलाई त यस्तो सुझाव छ मेरो गार्जनहरूको लागि साथीहरू आज गार्जनको लागि भिडियो भयो है त्यसो भए यो हावा पनि अति आइरहेको छ 10 मिनट फेरि मैले पुगाइसकेँ सानसानो टपिकमा पनि 10 मिनट बोल्न थालिसकेँ साथीहरू नाउडेज बोल्नुमा प्रब्लम छैन आइएम फिलिङ गुड तर पछि एडिट गर्न एकदमै लामो भइदियो भने पछाडि रिपिटेसन भइदियो भने पछाडि त्यो रिटेन्सन होइन दर्शकहरूले छोड्ने पनि हुन्छ अरे होइन रिपिटेसनले बोर भइसकेको हुन्छ एनिवेज आजको मेरो मेसेज थियो गार्जनले टिचरलाई उसको आफ्नो फिलिङ जस्तै उसको नै प्रब्लम छैन तर गार्जनले यस्तो फिल गराउनुपर्छ बच्चालाई कि टिचर र म एउटै हौ हामी दुइटैको फिलिङ एउटै छ तिमी स्कुलमा जान्छौ तिमी स्कुलमा पढ्छौ जे टिचरको फिलिङ हुन्छ जे टिचर भनिरहेछन् त्यही सही हो र त्यही मेरो पनि भनाइ हो भनेर भन्नुपर्ने हुन्छ यद्यपि अब टिचर नै फटा छन् भने पछाडि होइन अब 100% टिचरहरू राम्रा छन् म भन्न सक्दैन टिचर पनि कहिलेकाहीँ नराम्रो हुन सक्छन् त्यो केसमा डोन्ट सेन्ड युर किड्स टु द्याट स्कुल सबभन्दा राम्रो त्यो स्कुलमा पठाएर फेरि टिचर नराम्रो छ तेरो भन्नुभन्दा त्यो स्कुलमा पठाउँदैन नपठाउनुहोस् जहाँ बिलिभ गर्नुहुन्छ जहाँको टिचरलाई तपाईँ रेस्पेक्ट गर्नुहुन्छ एटलिस्ट आफ्नो बच्चासँग बोल्दाखेरि रेस्पेक्ट गर्नु जस्तो स्थिति छ भने त्यो त्यहाँ पठाउनुहोस् साथीहरू आजलाई यति नै तपाईँलाई भोलि भेट्नेछु धन्यवाद बाई